मैले चाहिँ पटक पटक यो यहाँको उपत्यका मेयर फोरमसँग पनि मैले चाहिँ पटक पटक कुरा गरिसकेको छु र त्यसमा अब खास गरेर कस्तो भइरहेछ भन्दाखेरि सबैले प्रयोग गर्ने तर चाहिँ जिम्मा कोही लिन नचाहने त्यस्तो भइरहेछ अब किन भन्दाखेरि अब यो त स्थानीय सरकार भइसकेपछि त यो त के छ भन्दाखेरि जिम्मा त अब कसरी चाहिँ मिलाउने त्यो नीति एउटा चाहिँ बनाइदियो नि भन्यो भने त्यसमा चाहिँ पछिसम्मकोलाई चाहिँ हुन्छ भनेर सबैको आइडियाजहरू लिइरहेको छु अब इमिडिएटली अब हामीले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ निर्देशिका बनाएर त्यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्नेवाला चाहिँ छौँ र अर्को कुरा यो अब चाहिँ जुन तपाईँहरूले चाहिँ कोरिडोरको कुरा गर्नुभएको छ होइन र चाहिँ यो चाहिँ जुन भनौँ न यो जोखिमपूर्ण बस्तीमा चाहिँ बसेकाहरूको चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ त्यसमा अब हामीहरूले चाहिँ कुरा गरेर यो खालि यही मन्त्रालयले मात्र गरेर हुने होइन यो अन्तर मन्त्रालय धेरैसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ स्थानीय सरकारसँग गर्नुपर्ने भएको छ होइन त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो उपत्यकाका मेयर्सहरूसँग पनि फोरममा पनि कुरा गरिरहेको छु अब आजै अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि बोलाएर चाहिँ कुरा गर्दैछु यो चाहिँ के छ भन्दाखेरि यो कस्तो भन्दाखेरि पर्सनल होइन नि यो त क्यापिटलकै राजधानी हो नि त राजधानीलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरामा हो कि यो यो सबैको चाहिँ आइडियाजहरू लिएर चाहिँ राम्रो गर्नको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ गर्ने भन्ने कुरा त्यसमा चाहिँ लागिरहेको छु र म तपाईँहरू सबैको यो जुन कलम तपाईँहरू लेख्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अलिकति भनौँ न फ्याक्ट्सलाई चाहिँ ऊ गरिदिनुहोस् यो येलो जर्नलिजम चाहिँ नगरिदिनुहोस् है फ्याक्टलाई ऊ राख्नुहोस् तपाईँहरू तर चाहिँ के छ भने हुँदै नभएको एकदम आजकल त कस्तो छ फेसन जस्तो भइसकेको छ जसले चाहिँ एकदमै यो चाहिँ कस्तो भन्दाखेरि त्यो हुँदै नभएको एकदमै मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ ए यस्तो भयो भने भन्न साथै चाहिँ बडी सेल हुने भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ तपाईँहरूको पनि त के छ भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पोलिटिसियनहरूको इथिक चाहिँ हुनुपर्छ भन्छ जर्नलिजमको पनि त इथिक्स छ नि त सबैको छ नि त ऊ गरौँ होइन र मेन कुरा के हो भन्दाखेरि म यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ सुझावहरू चाहिँ लिएर अब प्रोजेक्ट्सहरू त हाम्रो चाहिँ अब 7,000 बढी प्रोजेक्ट्सहरू चाहिँ यो ह्यान्डल देशभरि भइरहेको हुन्छ है अब त्यसमा चाहिँ अब कहाँ के त्यो तपाईँहरूले चाहिँ देख्नुभएको छ भने रिपोर्टिङ गर्नुहोस् त्यसमा हामीले चाहिँ के गर्नुपर्छ हामी त गर्छौँ नि त अब हामीले चाहिँ थाहा पाउन साथै चाहिँ के छ भन्दाखेरि प्रोसेस अनुसार काम भएको छैन भने त विधि प्रक्रिया पुरा गरेर हामीले के गर्नुपर्छ हामी त गर्छौँ यो त एक्जाम्पल त म आउन साथ पनि मैले चाहिँ गरिसकेको छु त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बाटो देखाउने पनि त हो नि तपाईँहरूले कहाँ राम्रो भइरहेको छैन कहाँ कति अलिकति प्रगति भइरहेको छ भन्ने कुरा त्यो तपाईँहरूको लेखबाट चाहिँ ऊ गरिदिनुहोस्।